হাজুর কইরে নাচবে না গাইবে হাজুর কইরে নাচবে না গাইবে उतातिर कि एउटा बुहारी पनि खोजिदिनु उनलाई पनि यता ल्याउनु पर्छ पञ्चायत त दुईतिरै लानु पर्यो नि होइन कसलाई बुहारी भन्नु भएको एउटी कोही बुहारी पूर्व पश्चिमतिर कि खोजिदिनु न हाम्रो त सधैँ छैन नमस्ते क्या नुहेछ आज त मेरो घर नै झिलिमिली रहेछ भाइ आज त कात्तिएर नै सबैजना बसेर घर हेरेर बस्नु रहेछ होला म पनि यता पालो बालेर यहाँ त पैसा सैसा अन्त पनि घर खेलेर आइकिम होइन तर मेरो घर पनि ठुलै छ र यसो भए पनि यहाँ कलाकारहरू आइदिनु भएको छ र त अनि रमाइलो हुन्छ र यहाँ देउसी भैलो खेल्न भनेर म यसो बाहिर गएको थिएँ होइन यहाँ र मजाले बजाएर बस्नु भएको रहेछ लौ न गाउँघरतिर पनि जताततै झिलिमिली भइछ होला झुम्कीले पनि घरिघरि त उदुम्कै मचाउँछ कि होइन तपाईँ मात्रै रमाइलो गर्नु महा भनेर भन्ने लाग्यो र मलाई नि गाउँघरको जति त्यति सम्झना आउँछ र त्यही भएर यहाँ मैले नि रमाइलो गर्न आइकिम मेरो घर पनि रमाइलो भइछ बल्ल मन पनि उज्यालो भइछ र अझ भएन भनेर साथ थाहा राम्रो राम्रो कलाकारहरू लिएर आउँदा त कस्तो भइछ होइन पूर्वबाट नि मलाई जति त्यति हेर्नुहुन्छ कि होइन यो के बोल्छन् यो कहाँ कि नानी हुनु भनेर भन्नुहुन्छ होइन त्यही भएर लाउन मैले पनि अब पूर्वतिर एकदम मिठो गीत गाउनु पूर्वै घमाइलो रमाइलो भनेर भन्ने न कस्तो रहेछ र पूर्व जान पाएँ भनेर भने थिएँ र यहाँको गीत हेरेपछि झन् मलाई जति त्यति जानु मन लाग्यो अति साह्रै जति थिएन पूर्वतिर त अति साह्रै भन्नुहुन्छ होला के भन्नुहुन्छ होला हाम्रातिर जातिथि भन्छन् जातिथि चलेको गीत होइन को हुनुहुन्छ भनेर आज उहाँलाई मैले टपक्क यहाँ म बिस्त छु झुम्कीहरूले टाइममा त छैन भन्नुभएको थिएन तर मलाई थोरै भने टाइममा दिनु पऱ्यो भनेर भनेको लौ त म देउसी भैलो खेल्न आउँछु पैसा नि पाउँछु होला कि भन्नुहुन्छ तर पैसा त मलाई दिएर जाने होला कि होइन उल्टो कुरा गर्न पर्यो यहाँ होइन देउसी भैलो खेल्न जाने ठा पैसा दिने हो पाउने हो कर तर आज झुम्कीले पैसा लिने होइन र उल्टो भन्न पर्यो क यहाँ आउनु छ लौ न को भनेर यसो झुलुक्क देखाइदिएपछि हिँड्छौँ हुनुहुन्छ तर बिहामा जान लाउने अब जस्तै गरेर दुईजना आउने छैन यहाँ राम्री मान्छे पनि आउनु छ साथा गौरव दर्पण हुनुहुन्छ होइन अलिक भन्न अप्ठ्यारो कि अरे के आउनु छ फेरि सरल आउनु छ सरल भएर आउनु छैन को दुईजनालाई नस्ते गर्छु कि होइन नस्ते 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 दुवैजना देख्दाखेरि जिउ लटपटाउने को हाम्रो तर्फबाट पनि सिङ्गै देशको तर्फबाट पनि झुम्कीलाई र यसोलाई दीपावलीको धेरै धेरै शुभकामना धेरै धेरै शुभकामना यस्तो भाँडो बोकेर आउनु रहेछ होइन यही लिएर आउनु थियो दसैँमा होइन यहाँ आउँदाखेरि आउनु भएको थियो तिहारमा हामी चाहिँ देउसी खेल्दाखेरि यसरी हार्मोनियम मादल गिटार लिएर चालिस पचासजना झम्म गएर चाहिँ देउसी खेल्थ्यौँ आज टपक्क दुईजना मात्रै बोलायो भएर हामी चाहिँ तपाईँलाई उहिलेदेखि बोलाउनु खोज्यौँ होइन राम्री मान्छेलाई नै होइन र फेरि खालि यतैतिर मात्रै फोकस गरी अलिक केटासित बढी बोल्दिरहेछ भन्ने हो कि यसो यता भन्यो राम्ररी रे अनि फेरि यसो तपाईँलाई भन्नु पऱ्यो होइन उहिलेदेखि बोलाइदिनु भनेर भने हुँ कर बोलाइदिनु भएन क वहाँ टाइममा छैन कतातिर जानुहुन्छ बिस्त भन्नुहुन्थ्यो अनि तिहार आँटेको छैन र टिको छ नि हो भर्खर त देउसी खेल्दैछौँ देउसी खेलिसकेर जाने हो नि टिका लाउनु त होइन हो र मान्छे देउदा त हिँड्छौँ लायो कि मैले लगाइदिने हो र होइन नि हत यहाँ त लाउँदिनँ म त मेरो फेरि साह्रै धेरै दिदीबहिनीहरू हुन्छ सात आठजना दिदीबहिनीहरू हुन्छ अझै एकजना के थप्नु हो यसो बनाएको दिदीबहिनी बनाउने बनाम झुम्की नै प्या प्या पारम भन्यो पनि मेरो अन्त्यतिर यसो चक्कर चलिरहेको छ होइन दिदीबहिनी बनाएपछि जिस्किन पाइन्न नि त्यही भएर न बनाउने हो नि लाउन जातिको हुनुहुन्छ रहेछ मलाई फेरि अलिक बिहार्ने इच्छा बढी भएको हजुर त्यही भयो त्यही पनि मेरो त अन्त्यै छ यसो मन अन्त्यै गइरहेछ तपाईँलाई त के भन्यो त्यही दाजुभाइ यसो तिहार आयो भने अब नजिकै आएको दक्षिणा पाइन्थ्यो कि भनेको बाँडौँला केही छैन दक्षिणा बाँडौँला तर भाइ टिका चाहिँ नलाउँ यो त म बाहिर खेलेर आइक्यौँ यतातिर आहा नलाउँ तपाईँलाई उल्टो भनेको अघि मैले होइन र
आज तपाईले यहाँ देउसी भैलो खेलेर झुम्किलाई दिनु पर्छ भन्यो। उल्टो पैसा दिनु पर्यो। उल्टो पैसा दिनु पर्यो। आहा हा कति राम्रो कुरा। घाटा पर्यो। घाटा पर्यो नि। यस्तो कुरा थाहा पा त म त कसै आउँथेन भन्न बेर छैन। हैन ट्याक्सी भाडा काटेर ल दिने भए। हो र झुम्कीको शोमा आउन माया मन पनि थियो। माया पनि लागेर आको। काक्तिहार पनि भयो। हैन र त्यो पनि हो। रमाइलो अब त तिहार भोरी झुम्की नाचे नाचै गर्छिन तपाईसित। हामी त अब आजदेखि भाइटिकासम्म देउसी खेल्ने हो यहाँ त। अब आएको आइ गर्छौँ गर अनि फाइदा नि भएन र तपाईँलाई। जता हेरो सुरेश दर्पण अनि हाम्रो सरला नानी होइन गौरव दर्पण सुरेश सुरेश दर्पण होइन गौरव ए लौ न फेरि यो नाम बेला बेला यहाँ झुम्की बिर्सिन्छको तपाईँको नाम यसो त्यहाँ टिपेर राख्नु पर्यो। टोपीमा एउटा ट्याग लगाऊ गौरव भनेर। हजुर तर नाम त जति राम्रो होइन गौरव होइन देशले नै गरेको गौरव पूर्वले गरेको गौरव। अब म बिराउँदिन बेला बेला बिहार नै पर्छ को पर्छ होइन र मैले पनि नाम भन्न पाएँ नि त त्यसो हुँदा आफ्नो नाम कतिखेर भनौँ घरमा बसेर युवा टुवा हेरिकिमको जो यसो गरेर घोके घोके फेरि फ्याट्टी बिहारे छु त्यस्तो हुन्छ बेला बेलामा होइन फेरि चाडबाडको बेलामा त झन् लरबरिन्छ नि लरबरिनी त लरबरिनी भाइ छैन अब कार्यक्रम सकिँदा सकिँदा चाहिँ हामी लरबरिन्छौँ चिसो चिसो पानी खाने हौँ अलि अलि त्यस्तो पानी लरबरिनी पानी खाँदिन बढी तातो पानी खाने भएर होइन र अनि हाम्रो नानीको हालखबर के छ सरला नानी भन्थे के अरे के भएर होइन र झुम्किले यस्तै हो कि नाता अनेक अनेक लाउँछ होइन र नानी भनिदिनु भयो झन् मायाले नानी लागेको छ मलाई त नानी भनेको हाम्रोतिर नन्दलाई भन्छन् को तर होइन होइन हाम्रोतिर नानी बहिनीलाई भन्छन् तपाईँतिर बुनु भन्छन् होइन बुनु भन्छन् हाम्रोतिर त नानी भन्यो भने नन्द मान्छन् को तर फेरि हाम्रो गाउँतिर नन्द बनाइन्छन् भन्लान् फेरि बिहा त भए होइन पिरलको होइन र यो झुम्किले दसैँको बेला यसो वरिचार अघि नानी भन्दै नानी भन्दै कसलाई लिएर आई भनेर भन्लान् को पश्चिमतिर नानी भन्यो भने नन्दलाई भन्छन् मान्छे त हेर्नु भएको होला के अरे हेर्न त उहिले हेऱ्यौँ हेरे मात्रै हेरेको नि होइन मन खोलिएन मन पनि खोले दिल पनि खोले पारा मिलेन मिल्यो ए मिलिसक्यो घुम्टो ओडाइतिर जानु छ तर बिभरको घुम्टो ए गाह्रो हो नि त्यसो त बिभरको को भर नभएको होइन र म यहाँ नि कस्तोसित बस्यो भन्दा हिरोसित बस्यो बिना स्वादैको एकरमा रुवात छ बस्यो अङ्गालो मार्छन् फेरि पीडा रातभरि निन्द्र लाउँदैन उठ पानी खान्छन् होइन पिरल रहेछ को बाजा बजाउनेसित सँगै यसो लप्पा लप्पा सँगै सँगै हिँड्न पाइन्थ्यो बाजा बोकेर यसो हम्किँदै हिँड्दा हुन्थ्यो होइन सघाउँदा पनि हुन्थ्यो यसरी एकजनाले बजाउने एकजनाले हम्किने गर्दा पनि हुन्थ्यो जाति हुन्थ्यो अब यो कुराकानी छोडौँ होइन र बिहासियाका कुरा अब त यो तिहार आएपछि देउसी भैलो खेल्ने हो खेल्दिउँ त खेलौँ अब अघि एक चरण तपाईँ नआइकन खेलेका थियौँ तपाईँ बाहिर देउसी खेल्न जानुभयो एक चरण दुई चरण तिन चरण चार पाँच चरण छ चरण हुने रहेछ एकछिन खेल्नै पर्ने भयो यसो यता हेर्दा पनि होइन त्यहाँ हेर्दाखेरि चाहिँ खेल्नै पर्ने भयो फेरि होइन ल फेरि त्यति यहाँ छोड्न पर्यो भने यसो हुन्छ होइन भरेको कुरा भरे नै गरौँ भरे नै गरौँ ल Oh,
तर नाच्न मन लागेको मलाई त नाचौ न त गीत मात्रै सुन्यो म त चुप लाएर भन्ने हो होइन झुम्कीले नबोल्दा त झुम्की शोमा त कहाँ मजा आउँछ अर्को पालीमा तपाईँलाई ल्याएर बोलाउने आज त धेरै देउसी भैलो मात्र खेलाउने फेरि खेल्ने भने अहिले देउसी भैलो खेल्ने अर्को अर्को पालीमा फेरि अर्को एपिसोड आएर तपाईँलाई बोलाउँछु दाजुभाइ पनि बन्दिन भन्नु हो अप्ठ्यारो छ नि त होइन र यसो टिका लगाइदिन्छु भनेको हुन्न टिका लगाएपछि जिस्किन पाइँदैन भनेर भन्नु अगर त्यो पिरल होइन र त्यति बेला अलि मस्का मारौँला होइन र पक्का है त आज गीतै मात्रै सुनौँ ल हुन्छ अर्को गीत सुनौँ
हाम्रो एक कार्यक्रम सुनेर घर नाश हुनु को हैन र अघि इन्ट्रोडक्सन गर्दै भनिहाल्नुभयो पूर्वै रमाइलो भनेर झुम्कीले झम्मै सधैँ पश्चिमेटर नबोलेको देखेर हाम्रो पूर्वतिर आमाहरूले भनिन्छ कि के भन्यो अब यसले केही कुरो बुझिन्न केही कुरो बुझिन्न लौ न यसो सम्झाइदिएर पकाएर ला भन्नुहुन्थ्यो अलिअलि पूर्वका नै सिकाउन पर्यो बोलेर भनेर भन्नुहुन्छ अलिकति पूर्वेली गीतको अलिकति एउटा लय गाउँछु पश्चिमतिर पुरो हुन पर्यो अनि यो झुम्की स्व पूर्वेली गीत गाउँदै गरेको झुम्की स्व मेरो हजुरआमाहरूले आमाहरूले गाउँका दिदी बहिनीहरूले हेर्नुहुन्छ ए लुगा र यो पल्ट चाहिँ सम्झाएछ है अर्काचोटिदेखि यिनले अलि राम्रो बोल्छ अलि राम्रो बोल्ने मैले फेरि पूर्वतिर लगेँ ल एकचोटि पूर्व साँच्ची लाने हो र साँच्ची लाने हो संसारले गौरव गरेको गौरवको एउटा सानो गीतको टुक्रा सुनाउँछु ल पूर्वको राष्ट्रिय गान भन्छ के थाहा त कलाकारसित त्यति धेरै सङ्ग छैन बजार र बजार र बजार भ्याएर होइन अनि जदु भन्ने हो जदु भन्ने हो नमस्ते पनि गर्नुपर्छ जदु साह्रै ठुलो झुकाव हो जदु भनेको हामीले नमस्कार भने भन्दा धेरै झुकाव हो यो चाहिँ जदुमा नमस्कार भन्दा हामी सिधै भन्छौँ जदु भन्दा चाहिँ झुक्नुपर्छ यहाँबाट सिकेँ मैले नयाँ नमस्ते घर गइसकेस नमस्ते हाम्रो नेपाली नमस्ते सिकेँ मैले तर धेरै कुरा जानी छ होइन र सम्मान गर्न त झुम्कीले जाति जानी छ को नस्ति गरे कति नराम्रो हुन्थेन तर तपाईँको यो गाउने कराले मेरो शिर झन् झुक हो धेरै धेरै धन्यवाद पहिले अझ अस्ति नै आइदिया भए कति रमाइलो हुन्थ्यो मेरो यहाँ झुम्कीको पाइन नि झुम्कीको घर नभेटेर एड्रेस थाहा नभएर चिठी लेखे आऊ ताप्लेजुङ पुगेछ झुम्की तपाईँको फोन नम्बर तपाईँको ठेगाना दिनु पर्यो मलाई तपाईँको घर आउन मन छ भनेर लेखेको थिएँ चिठी ताप्लेजुङ पुगेछ मेरो दिमागले अर्कै सोचेको त्यही पनि यसो हात काटेर लेखेर पठाउनु हो कि भनेको थियो त्यस्तो लेखेको थिइनँ हात काट्दा त फेरि गइन्थ्यो होला नि त
यसो हात काटेर यसो लेख्ने चलन छ अरेको पहिला पहिला त्यही थियो त्यस्तो थियो होइन त्यही पनि जुम कि तिमीलाई भेट्न मन लाग भनेर यसो लेख्नु हो कि भन्नेको मायाले लेखे हो त चाहिँ मलाई भेट्न मन लाग्छ ठेगाना र फोन नम्बर चाहियो पठाइदिनु है भनेर लेखेर पठाइदिएँ उहाँ पुगेछ माथि ओलाङचुङ गोला ताप्लेजुङ उता पुगेछ गौरवले पठाएको चिठी झुम्कीलाई पठाएको चिठी यहाँ आएछ भनेर कसले फोटो खिचेर फेसबुकमा हालिदिन भेट्छैन लाउन फेरि त्यस्तो भयो भने बर्बाद हुन्छ खुत्तै आउँछ होइन भाइरल आउँछ फेरि मैले जताततैबाट फेरि वाच गर्ला त्यस्तो त नगरिदिनुस् होइन र अनि यता नानीको के चाल हो र ठिक छ मेरो पनि एकदम के बोलेको के बोलेको हो नि के बोलेको के बोलेको भन्ने भइछ हो नि त्यस्तो भइरहेछ भइरहेछ रमाइलो भएको छैन र रमाइलो एकदम रमाइलो भइरहेछ अनि कति कुराहरू चाहिँ बुझ्नलाई गाह्रो भएको छ अलिअलि तपाईँलाई पश्चिमतिर बिहार लाने हो भने बल्ल थाहा हुन्छ केटा एउटा जुराइदिनु न होइन र पूर्वकी चेली चट्टै पठाइदिउँ उता लैजाऊ अनि बल्ल यता र उता दुईतिरको अनि एउटी कल्चर पनि मिल्छ फेरि थाहा हुन्छ उतातिरको एउटी बुहारी पनि खोजिदिनु उनलाई पनि यता ल्याउनुपर्छ कल्चर त दुईतिरै लानु पर्यो नि होइन कसलाई बुहारी भन्नुभएको एउटी कोही बुहारी पश्चिमतिर खोजिदिनु न हाम्रो त सधैँ छ बुहारीलाई लगाएपछि भइहाल्यो गर एउटी त पश्चिमबाट पनि पूर्व लानु पर्यो नि त यता र उता गर्न पर्यो होइन मैले कहाँ हुन्न भनेर टिका पो लाउँदिनँ भने त टिका लगाए पनि आइजाइ त हुन्छ टिका लगाएर आइजाइ नगर्ने आठजना दिदीहरू हुनुहुन्छ पहिले सात आठजना अनि अब कहाँ अझै थप्नु नौजना पुरामको हैट कोठामा आँटिँदैन भाइ टिका लगाउने बेलामा कता कता मकुनातिर साइटमा परौँला फेरि होइन र ठिक छ यस्तै जिस्किने चल्ने ठिक छ हो र रमाइलो हुन्छ नि होइन जाति ठिक हो तपाईँ फेरि गीत गाम फेरि न सरला बहिनीको सुनौ सुनौ जति मिठो गाउनु रहेछ चुप लाएर नबस्नुहोस् को उहाँसँग पछि पछि गाइदिनुहोस् लु दौडौँ उता बजाइदिनुहुन्छ उहाँ नि गाउनुहुन्छ साता लक्ष्मी पूजा गरेको
मलाई यता हेर्दै के के दिन्छ भनेर चाहिँ ठुला ठुला नोट देख्दाखेरि यहाँका आहा पनि ओइनै देख्यो. उहाँले त यसरी हेर्नुभयो थिएन. छानामाथि घिरौलो चाहिँ ओक्सेको रूपबाट चढेछ क्या अरे, बोगटेको रूपबाट सुतेको मलाई दिए हुन्छ. सुनेर मलाई निन्द्रा लाउँछ जस्तो भयो कि तपाईँको आवाज. त्यही भोकटे चाहिँ दिउँ क्या, आवाज देउँदा त अल्छिलाएर होइन. कुनै कुनै गीत आनन्द आएर सुत्ने बेला मिठो राम्रो मान्छेलाई सम्झ्यो भने, मिठो गीत सुन्यो भने निन्द्रा लाउँछ होइन र. हजुर धन्यवाद. तपाईँले फेरि उल्टो सीता हुनु पोजिटिभ सोच्न पर्छ होइन र. उल्टो बोले र उल्टो बोल्नु भएन, सुल्टो बोल्नु हो. कहिले कहिले बोल्दा बोल्दै फ्याक्ट बिग्रिन्छ अब बिग्रियो. यो जे कुरा पनि अलिक राम्रो राम्रो नेगेटिभ नसोचेर पोजिटिभ सोचेर सोच्यो भने राम्रो हुन्छ होइन र. नराम्रो भने निन्द्रा ला भने कि भन्ने भयो. म त सधैँ पोजिटिभ सोच्छु, मेरो ब्लड ग्रुपै बी पोजिटिभ हो. पर्दा मात्रै पनि अरू मान्छे पोजिटिभ हुन्छन् त्यस्तो छ है. पर्दामा मात्रै हजुर, मेरो ब्लड ग्रुप पर्दा पनि त बी पोजिटिभ भनेर पढ्छन् होइन. पढ्ने पनि सुध्रिन्छन् भने पोजिटिभ हुन्छन्, पढ्ने मान्छे नै सुध्रिन्छ बी पोजिटिभ. ए त्यसरी भन्नु, म फेरि अर्कै बुझ्छु क, मेरो दिमाग फेरि अलि धेरै चल्छ. लु ठिक छ, धेरै नै धेरै धेरै. तपाईँले चाहिँ देउसी कसरी खेल्नुहुन्छ एकचोटि हेरौँ न. देउसी त मलाई कहाँ गाउन आउँछ र, है लाउन आउँछ अनि त भैली त आउँछ होला नि. मलाई त आउँदैन त्यसरी त. ठुलो कार्यक्रमको नाम लिनुभयो, जनता जान्न चाहन्छन्. झुम्की गन ठुलै हो को, सबैले बुझ्ने, सबैले मन पराउने. बुन्ने त होइन, होइन मतलब उहाँले भन्नु हजुरआमा बुन्नु नभन्नु, बुन्ने त होइन. अब हजुरआमा 80 वर्ष पुग्नुभयो, कान अलिक कम सुन्नुहुन्छ, त्यो भएर नबुझ्नु भयो होला. तपाईँले बुन्नु भनेपछि हजुरआमा नै बुन्नुहुन्छ बिस्तारै बिस्तारै. हामी बुझाइहाल्छौँ, अब त म बुझाउँछु नि, माया पलायो नि त. अब गएर त बुझाउँछु हजुरआमालाई ढुक्कै बसेर. तामा जस्तो भयो होइन र. हो नि, फेरि सुनौँ. आज त दुःख दिन परेको, घर जाँदाखेरि पनि यो झुम्कीले जति ती गाउन पठाइ बेकारमा गएछु भन्नु पार्नु पर. झुम्कीलाई सुनाउनु भनेर एउटा आजै एउटा गीत बनाएर ल्याइरहेछु, एउटा सानो टुक्रा. आजै भर्को भर, भर्खरको भर्खर. मलाई अब देउसी खेल्न यसरी निम्तु गएको छ होइन, बल्ल बल्ल यहाँसम्म आउने ढोका खुलेको छ. तर मलाई हिजो अस्ति देख्नुमा झन् धेरै गीत आउने रहेछ है. म त आउँछु नि देखेपछि. राति सुन्दाखेरि झन् झुम्कीलाई देखा झन् राम्रो. एउटा फोटो दिएर पठाउनु है त. यत्रो यत्रो नजर जुझेपछि के फोटो चाहियो, यही सम्झिन्छु मलाई होइन र. लाइ लाग केले सोले बारीक सुबीमा, लाइ लाग केले सोले बारीक सुबीमा. देउसिर खेल आइ पुगो रमाइलो टिभीमा, देउसिर खेल आइ पुगो रमाइलो टिभीमा. कसैले भन देउसी रे, कसैले भन होला ठुला जति नाति देउ बजाउ घोरा. कसैले भन देउसी रे, कसैले भन होला ठुला जति नाति देउ थपडी बजाउ घोरा. देउसी रे देउसी भैली रे भैली, देउसी रे देउसी भैली रे भैली. यस्तो पो गीत बनाए त के भन्नु थियो सिमी भनेर. रमाइलो टिभीमा चट्ट आएपछि रमाइलो टिभीका लागि सिमी जोडेको नि हो र. लागि लागेछ भन्नुहुन्छ भनेर. अब मिठो लाग्दो गरी भन्छु ल. देउसिर खेल्न आएको छ
यस्तो बिहारेर एका एकातिर लाने घरि घरि यसो भने पनि मन अब अझ बनाउँछु यसलाई भरे यस्तो काटेर फेरि त्यस्तो बनाउँछु है म दिल बस्यो झुम्कीमा भरेर खाउनु होला हुन्न र हुन्छ हुन्छ यसो कार्यक्रममा आउँदा नि दिल त बस्छ कर साह्रो बस्छ नि मेरो दिल कमल छ कमलले दिल फ्यासै बसिहाल्छ हो र त्यस्तो पनि नराम्रो म पनि अलि प्याकै छु को है धेरैजनाले आँखा लाग्छन् क्या हो धेरैजनाले त लाइन अलिअलि हो मैले लाइकँ म अरू त फट फिटिक्कै लाउँदैन अस्ति हार्मोनियम बोकेर आउनेले पनि लाए उहाँ त होइन म त दिल बस्यो हिरैमा हो ए उतैतिर मन गएको हो कर तर आउँछु आउँछु भनेछन् कि आए आउँछन् नआए पनि क्यारम त ए ल ठिक छ लाउरे परेछन् लाउरे होइन को हिरो को हिरो ए हिरो पो नेपाली हिरो ए अप्ठ्यारो रहेछ कुरो त सुटिङ बाहिर बाहिर पर्ने बढी होइन देश विदेश जता पनि हुन्छ आजकल विदिशा नि हुन्छ बिजोक छ नि त्यस्तो बिजोक छ त्यस्तो बिजोकै भयो देख्दा देख्दै अनुहार चाउरी पर्ने भयो कुर्दा कुर्दै होइन यता राम्रै बेला दिएको शुभकामना पुला फेरि होइन अनि फेरि यताबाट गाम फेरि अर्को गीत यो माहौलमा है त्यस्तै गाउँ न एउटा मलाई यो गीत चाहिँ फिल्मको गीत हो अन्य भुटान अनिता सुदाङदीले गाउनु भएको तिहारकै सिरोमा देउसी भैलो गर्न पर्यो भाइटिकाका दिन बिहानसम्म खेलेर गएर भाइटिका लाउने भन्ने सोचो आजै मात्रै खेल्नु र तर बिरी कहाँ जाने बेला भएको एकैछिन तपाईँलाई पानी सानी खान दिन परेन रोटी पनि अरू धेरै रोटी छ रोटी पनि खान दिन पर्यो कर आज सधैँ मही मकै लिएर आउँथे गर तपाईँले आज मही मकै देउसी भैलो दिन पनि के हो यस्तो मही मकै खान होइन र त्यही भएर यसो मही मकै आज नल्याउँ सेलरोटी सेलरोटी र दही खाना दिने हो आमाले पकाएको साह्रो मन पर्थ्यो कि सेलरोटी अब त कहाँ आमा खोल्ने र झुम्कीले पकाएको खाने आज अब तिहारको टिकाको दिन जानु होला आमाले पकाएको खाना हुन्न र त्यति त दिदीहरूले पनि ल्याउनुहुन्छ हो एउटा भाइ आठजना दिदी बहिनी भने भाग्य माने तपाईँ पनि तिन चारजना छौँ नि हो र सानो सानो फुटबल टिमै छ हाम्रो लाउन सुरु गर्नुपर्ने होइन बाहिर कोही खोल्न जाने नपर्दैन स्पेयर खेलाडी पनि भेटिन्छ भित्रै कति अनौठो भाइ जाति ठुलो परिवार रमाइलो हुन्छ साह्रै रमाइलो हुन्छ
दिदी बहिनी धेरै भएको घर पनि रमाइलो हुन्छ, दाजुभाइ सब धेरै भएको घर पनि रमाइलो हुन्छ। दसैँमा टीका लगाउँदा त यसपालि साइतको टिको लगाउनु 47 जना आज भोलि एउटा छोराछोरी पाए त एउटी गयो भने घरितै धेर जान्ने हुन्छन् नि त अहिलेका त केही न केही बिना शादीको हामी सल्लाह गरौँ ल फेरि मार्ला नि यहाँ सन्तान कम गर्ने भने मलाई फेरि माथिबाट कराउन आउनु होला होइन दुई सन्तान ईश्वरका वरदान भनेर चाहिँ धेरै धेरै छोरछोरी पाएर राम्रो हुन्छ भनेर लगाइदियो भनेर समाज बिगारे भनेर बिगारे भनेर ठिकै छ राम्रै छैन पहिला त्यसै राम्रो थियो अहिले यसै राम्रो छ भन्नु ठिक छ जे छ राम्रै छ होइन बिरी कहाँ जाउँ न जाउँ न त भोक लागेको साँझको पाहुना बहुमान बराबर भन्नुहुन्छ आमाले होइन र बहुमान कि भगवान बहुमान हाम्रो गाउँमा त बहुमान भन्ने एकजना दाजु थिए नामै बहुमान बुझ्न गाह्रो हुने हो त्यही भएर नबुझ्यो हो नि त्यही भएर ए बुलाकीले अप्ठ्यारो पारेर छ बोल्नलाई होइन सानीबाट लगाइदियो नि यस्तो त ए म त तेलले पो छेकेर त्यस्तो सुन्यो खाने मुखलाई तपाईँ जुवाले छेक्छ र छेक्दैन अनि मेरो बुलाकीले कसरी छेक्छ त बोल्नलाई लु पोइन्ट पक्रियो पोइन्ट पक्रिन त जाति त्यो क एकैछिन बिरिका जान्छ होइन साह्रै हँसिलो मान्छे हुनुहुन्छ रहेछ गरेर यसो बोल्न पनि छड्के छड्के बोल्न पनि धेरै हुनु रहेछ फेरि अरू कुरा खाने गर्नु छ यहाँसित होइन कोही नजानु होला फेरि बाहिर देउसी भैलो आयो भने कुद्नु होला उहाँ भन्दा यहाँ रमाइलो छैन एकैछिन जान्छु बिरिका फेरि नआइसके होइन झुम्की यसो बिरिक त जान परक र यहाँ पनि यसो पानी खान यहाँ रोटी सोटी खान दिन परक र त्यही भएर हो को यहाँ यहाँलाई फेरि पनि स्वागत छ होइन फास्टै गरौँ को धन्यवाद यसो टेलिभिजन हेर्न देखायो हो नि साह्रै मजाले अगायो मिठो होइन त्यही भएर त ओठा ओठा नै चिल्लो लायो हो ल झुम्कीले पकाएको झुम्की हात पनि राम्रो छ क त्यही भएर मिठो रहेछ हैन नानी ओ एकदम मिठो रहेछ हाम्रो सरला नानी जतिति राम्रो हुनुहुन्छ रहेछ को ए बा धन्यवाद थैंक यू स्वर पनि असाध्यै मिठो रहेछ हजुर जस्तो राम्रो हुन पाए झन् कति खुसी हुन्थे होला भौमा आज फेरि ऐना हेर्न पर्ने भयो धेरै घर हैन कतिको रमाइलो भा यहाँ भन्दा रमाइलो अन्त कहाँ हुन्छ र कहाँ हुन्छ र हैन टक्क अगाडि दुईटा साइटा राखेर गाउन पाउँदा भाग्यमानी यसै त झुम्कीको कार्यक्रम त्यहाँ माथि तिहारको माहौल अनि हाम्रो देउसी भैलो यहाँभन्दा रमाइलो होइन तपाईँको निधा राणे भाग्य भाग्यमानी मान्छे हुनुहुन्छ लेखेरै आउनु भएको रहेछ होइन थुप्रो लेखेको थियो मेरो त हो थुप्रो लेखेको थियो धेरै चाहिँ मेटाएँ मेटाएँ एउटा मात्रै राखेँ होला एक दुईवटा मात्रै राखेँ अनि एउटा घरमा राखेपछि एउटा यसो अहिले आँखा लाउँदैछु एउटा एउटा त लेखेको त राख्नु पर्यो नि त दुईटा जिस्किन चल्न काम लाग्छ के हो र हो नि साँच्चै भन्नु को साँच्चै त नि एउटा घरवाली एउटा बारवाली बारवाली होइन यसै जिस्किन चल्न मात्रै हो हाँस्न बोल्न चाहिँ त्यस्तो बढिरहेछ के मान्छे जिउँदो रहने भनेकै हाँसेर होइन जताबाट खुसी मिल्छ त्यही त्यही गर्ने हो होइन तर समाज बिहार्नु भएन है यसरी त समाज त बिगारिन्न यसै जिस्क्याउने मात्रै हो नि अब यहीँ झुम्कीलाई छोडेर जाने अर्कोचोटि भेटिन नगर भन्ने होला कि फेरि त्यस्तो हुन्न किन भेटिँदैन थियो अब त ए ठेगाना देखिहालेँ म लुखु लुखु आइरहन्छु नि खै यसो यतातिर सुपातिर आँखा लाउँदा त आउनु होला जस्तो लाउँछ अर्को तिहारतिर आउनु होला फेरि कहाँ तिहार तिहारमा आएर हुन्छ आउँछु म त तिजोमा चाहिँ आउँदिनँ भाइटिकाका दिन पनि आउँदिनँ यति कुरा चाहिँ पक्का हो थाहा पाउनु होला कि बुझ्नुभयो नि कुरा तिजा आउँदिन भनेपछि तपाईँ अझ जातितिर लोभी हुनुहुन्छ छैन थाहा भयो दिदी बहिनी बोटार खानु खुवाउनु पर्छ लिएर गएर अझै थप्नु त भन्नु त तिजमा पनि राम्रो राम्रो साडीहरू लिएर आउँदा साडी ल्याइदिए हुन्छ होइन र होइन आयो भने तिजभन्दा अलिक अगाडि नै आउला नि आएपछि आठ लाग्छ कि लिन आऊ भनिदियो भने बिग्रिँदैन कुरो नत्र दसैँमा आए नै हुन्छ गर दसैँमा त आफू आउनुपर्छ हो पूर्वतिर हो नि पुरातिर जानु पर्यो क्या म पनि यसो पर्यो पर्यो गीत गाम अब जो जता गए पनि जाम्ला होइन र अब यो यति यति रमाइलो भएको छ यसैको सम्झना बिर्सन गाउँ न त ल सम्झना बिर्सन सल्लाह ल होइन र रमाइलो भेट घाटा सम्झना रहला आजको
कारणले मुन्डी लाउलाई झुम्कीको बोलेले हैन र लाइक गर्नुमा है साथी लाइक हो अनि अब त बिस्तार छोडेर जान पर्ने बेला भयो हैन मनै छैन छोडेर जाने मनै छैन मलाई नि मन छैन कर के यति मजाले देउसी भैलो गाइरहे बेला रात भरि देउसी भैलो गाएर बसम तर अब पल्ला गर्न पनि आस गरिराउ झुम्किया घरमा देउसी खेलिसकेलु आशिष दिने बेला उना टोली अब जतिवटा त्यारो छ त्यतिवटा त्यतिवटा गाउनु भयो कर गने रे अझै एक दुईवटा बाँकी छ जस्तो लाग्दैछ त्यहाँ थप्दिने हो थप्दिने हो नि त अझै पनि गाइन्छ अब त कहाँ थप्ने तपाईँले थपेर जाने कतिवटा बाँकी छ हौ यसो हेरौँ न आठवटा ए छ मात्रै भएपछि दुई बाँकी हो अब गाउनु पर्यो अनि त्यसपछि छुटेर यताका कुरा नहर्नुहोस् क ल ल तपाईँका कोटाभित्रका कुराहरू बोल्नु त्यताबाट निकाल्ने होला कोटाभित्र त राखेको छुइनँ नि मैले छैन यत्र ठुला कार्यक्रममा आएका झ्याम्मो पैसा दिएन भने लिइनँ नि भगवान् रमाइलो टिभी यसै रमाइलो अनि के नरमाइलो होला भनेर होइन जाने बेला मजाले देउसी भैलो गाउने अनि हामी पनि नाच्ने हो होइन राउरी र म हुन्न र दुईजना नाच्नु पर्यो कर यो त राम्रो कुरा होइन र होइन आशिक दिने हुन् क्या र यिनले त अहिले मलाई यत्रो अब देउसी अहिले एउटै भए पुग्यो त्यही एउटा भयो एउटै आशिषले पुग्यो त्यति भएपछि पुग्यो अब हजुरको पालो तपाईँ गीत गाउने हामी नाच्ने हो होइन र हुन्छ अलिक फास्ट गीत गाइदिनुहोस् क ल तपाईँले जहाँबाट गीत गाए पनि रमाइलो यो मैले सङ्गीत गरेको गीत हो मैले गाएको होइन तर धेरै गीत गाउनु मार्ने छैन तपाईँले जति गीतहरू मैले गाएको छु मैले गाएँ भन्दा धेरै सङ्गीत गरेको छु परदेशी परदेशी के भन्नु मार्ने छैन के हो कुन नि बस प्यारी भन्दै मैले पसिनाको कमाई हो प्यारी खर्च गर भन्दै होइन र यो मैले पनि आफैले पनि देशभन्दा बाहिर 10 वर्ष बिताएको श्रम गरेर त्यो हुनाले परदेशमा बसेर कमाउनेहरू दाजुभाइहरू सबै हाम्रा लागि रेमिट्यान्स भए परिवारको सदस्य भन्दा धेरै पैसा पठाउने मिसिन मात्रै भयो क्या उनीहरू चाहिँ घरका माया लाग्दा आफ्ना परिवारका दाजुभाइ होइन आफ्ना श्रीमान आफ्ना छोरा भएनन् यता हामी यता नेपालमा बस्नेका लागि चाहिँ उनीहरू चाहिँ पैसा पठाउने मिसिन जस्तो मात्रै ठाने आज पैसा पठायो अब आजैबाट गर्न थालिहाल्ने अर्को 30 दिनमा फेरि आउँछ भन्ने उनको पीडा उनको दुःख कसरी कमाएछन् के गरेका छन् नसोचिदिने त्यो भएर त्यही एउटा थिममा लेखेको त्यो परदेशमा बस्ने 35 लाख नेपालीहरूको
श्रमको सम्मान गर्दै लेखेको गीतलाई चाहिँ घर परिवारले राम्रोसँग गर भनेर सिकाउनु भएको। पैसा सदुपयोग गर, नउडाऊ, होइन, फजुल खर्च नगर। गाह्रो छ यहाँ पनि, गाह्रो छ नि, होइन र तर मैले हेर्दा चसक्क मुटु भएको हिजो युवा टुवामा हेरि हुँ, त्यतिका लागि बनाएको थिएँ भिडियो, चसक्क गरोस् भनेर। अब फेरि मैले एक रुपियाँ माग्न पनि तपाईँले सम्झिन पर्ने बेला भयो। कसरी भोलि भोलि अब मेरो मान्छेले नि कमाउलान् कर, होइन र कमाउने मान्छे नै रोजी छु, होइन, त्यहाँबाट त्यस्तै मन खाला, होइन र त्यही अलिक गाजल धेरै लाउँछ, अब गाजल पनि कम गर्छ। अब हिरो हिरोसँग लप परेको छ, हिरो निहरे लाका जस्ता फेसनका महँगा महँगा लुगा लाएर लाउन, म त लामा लामा लाउँछु, गर्गना खोजेर उनका जस्ता गाडी खोजेर, अनि हिरोलाई दुःख दिन थाल्नुभयो भने त फेरि हिरो रिसाउँछन्। सोचेर खर्च गर्नु पर्यो, होइन, सोचेर घर चलाउनु पर्यो, घरकीले त त्यसो गर्ने हो नि त, होइन, अब घरकीले कमाउनेले त बाहिर घुमायो नि भयो, होइन, कमाउनेले घुमाउँदैन नि, कमाउनेले त यहाँ पठाउँछन् नि त, र त्यही भन्न खोज्नुको तपाईले मैले सोचेर खर्च गरेर भन्छन्, होइन, कहिले कहिले आफूले कमा पैसा घर आएर पठाउँदाखेरि केही नहुने, आफू यसो खर्च गर्दाखेरि कचकचाउने, तर आफू जता पनि राम्री राम्री फुल ल्याउने डुलाउने नि गर्छन् क, होइन, कसै कसैमा हो, त्यो एकादमा हो, समाज त्यति धेरै बिग्री गएको पनि होइन, हेरेर जवाफ नदिनुहोस् कि, मलाई हेरेर जवाफ दिनुहोस्, त्यति बिघ्न पनि बुला छैनन्, त्यति बिघ्न पनि बुला, केही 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 प्रतिनिधि घटनाहरू छन्, सबैले त्यसो गरेका छन्, हामीले त कुना कन्दरामा गाउँमा देखेका छौँ नि त, धेरैले वर्षौँ, सात वर्ष, आठ वर्ष, दस वर्षसम्म आफ्नो श्रीमान विदेशमा बस्दा पनि आफूले घर जम घर मिलाएर चलाएर छोराछोरी पढाएर हुर्काएर, होइन, हो गरेका छन् नि, दुःख गरेका छन्, ती नारीहरूप्रति पनि सम्मान हो मेरो गीत चाहिँ, सम्मान छ, उहाँबाट दुःख गर्नेलाई पनि सम्मान छ, बिच बिचका बिउरेकालाई के सम्मान, के सम्मान, सुध्रिनको लागि सल्लाह छ, संस्कार संस्कृति बिगार्नेलाई के सम्मान, हो, होइन, जानी पर्ने बेला भएको र क्यारम त मन गाँटो पारेर एउटा गीत थियो नि, छातीमाथि ढुङ्गा राखी हार्नु परे भन्दा चाहिँ छातीमाथि ढुङ्गा राखेर बिदाई गरेर पर्ने भयो, खास छातीमाथि राखेको ढुङ्गो चाहिँ कुन थियो, त्यो कहाँ राखेको छ, त्यो खोजौँ न, के हो, मैले अप्ठ्यारो कुरो, अप्ठ्यारो कुरो, होइन, बिदा बिदा माग्नु हुँदैन, बिदा किन माग्नु हुँदैन, बिदा मागेपछि आइँदैन, होइन, हामी चाहिँ आज आशिष दिन्छौँ र जान्छौँ, भनेपछि गीत गाउँदै गाउँदै हामी पनि नाचौँ, होइन र हामी दुईटालाई भन्यौँ, दुईजना नाच्ने हो, अनि त्यसमा तपाईँ गाउँदै गाउँदै गर्नुहोस्, अनि त्यसपछि यसो यतातिरका बरु नहेर्नुहोस् अनि बाटो लाउनुहोस्, होइन, त्यसरी त जाँदिनँ म, गाइसकेपछि तपाईँहरू नाच्दा नाच्दै त्यो हराइसक्छ, झोला सोला केही छैन, अब यहाँ त नाङ्लो त्यहाँ त्यो नरिवलका फेदमा ठ्याक्क राखेको छु, त्यहाँ नरिवलको फेदमा झोला लुकाएर आएको छु नि, बोरा चामल हाल्ने धोक्रो सबै ल्याएको छु, हुन त के भनौँ र त्यो कुराहरू पछि भनौँला, ल होइन र झोला बोक्ने त हो पहिल्यैदेखि बोक्नु परेन, होइन र देउसी खेल्दा त झोला बोक्नु पर्छ, लौरो टेकेर आउने हो, झोला बोकेर आउने हो, बलि राजाले पठाएको पठाएको नि, तर यहाँ राम्रीलाई त यही मात्र दिएर पठाउने हो, राम्रो चिज दिनु हो, घर आलर सम्झना राख्नुहोस् को, साँच्ची भन्यो, पछि अमिलो पिरो खाना काम लाग्छ क्या, बेलामा होइन, अमिलो खाने बेला नै आउँछ, अनि हाम्रो झुम्की भनेर यसो लेखेर अनि यसरी औँठा छाप लगाइदिनु पर्ला नि, छ्याप पारेर अब नाम त लेख्न आउँदैन, त्यति आउँदैन, तपाईँको भाउमा केही परेन कर, एउटा स्याउ दिएर पठाउला, होइन, मेरा यता सुतेका छन् मेरा भागमा पर्नेहरू, त्यसको त आफ्नो बल्ल बल्ल डुलेर आइ, तपाईँ बजाउनुहोस् अब हामी नाच्छौँ अनि त्यसपछि बिदा लिनु पर्यो, मैले नचाउने काम हो, म नचाउँछु, तपाईँ जसरी छु कि नाच्नुहोस्, होइन र हो जसरी नाच्नु, मन खोलेर नाच्नु, होइन, बोकी बोकी नाचे पनि हुन्छ, त्यत्रो राम्रो चिज दिएछु, होइन, यत्रो बनाउन कम समय लाग्छ, होइन, घर हालेर राख्नुहोस् खाने बेला आउँछ, होइन र हो आफन्त माया हो